हामी पनि अन्धा नै हुन्छौँ धृतराष्ट्र जस्तै। आँखा भएर पनि अन्धा हामी। त्यसकारणले यो धृतराष्ट्रतादेखि माथि उठ्नको लागि नै यो गोकर्णजीले आत्मदेवलाई सम्झाउनु भएको प्रसङ्ग महत्त्वपूर्ण छ। त्यज लोक धर्मान, लोक धर्मलाई छोड्नु। लोक धर्मलाई छोड्नुको अर्थ आजै त्याग्नु होइन, सबै छोड्न, व्यवहारिक रूपमा छोड्न बाध्यता गराउन खोजिएको होइन, भनिएको पनि होइन। त्यसमा भएको आसक्तिलाई, मोहलाई, अज्ञानलाई छोड्नु भनेको। त्यज लोक धर्मान। कतिले भन्नुहुन्छ अब 80 पुगिसक्दा पनि ओहो मैले नगरेसम्म, मैले नहेरेसम्म, मैले विचार नगरेसम्म त्यो बिग्रिन्छ कि भन्ने मात्रै चिन्तन। अनि हाम्रो आयु कति नै छ र भोलि नै प्राण छुट्यो भने चाहिँ कसले हेर्छ त? यसको के ठेगान छ र? यति विचार पुगेको हुँदैन धेरै मनुष्यको। शास्त्रले त बताउँछ 50 पछि नै हामी वानप्रस्थी हुनुपर्दछ, 50 पछि पूर्ण सत्सङ्गी हुनुपर्दछ। शास्त्रले तोकेको नियम पहिला पनि वर्णन गरियो हजुरहरूलाई। त्यस कारणले गोकर्णजीले सम्झाउनु भयो धर्मम भजस्व सततम त्यज लोक धर्मान। त्यो कर्तव्य रूपी धर्मलाई नै मैले नगरिकन हुँदैन भन्ने खालको जो मोह छ, अज्ञान छ, त्यसलाई नछोडेसम्म विशेष आनन्दको रसको, परमात्माको रसको अनुभूति हुँदैन। त्यस कारणले अब कसरी त्यो परमात्माको रसको अनुभूति गर्ने त भन्दा सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम। साधु पुरुषाम सेवस्व भनेको सेवन गर्नु अथवा संगत गर्नु, उनको आश्रयमा रहनु, त्यो नै सेवन। सेवन भनेको त्यसलाई ग्रहण गर्नु, पान गर्नु भन्ने अर्थ पनि हुन्छ। जस्तै फल सेवन गर्नु, भोजन सेवन गर्नु भन्ने अर्थमा खानु भन्ने अर्थ नि हुन्छ भने सेवनको अर्थ ग्रहण गर्नु। साधुजनको, सन्तजनको ग्रहण गऱ्यौँ भने, सज्जनलाई स्वीकार गऱ्यौँ अथवा सज्जनसँग केही सिक्ने, सज्जनसँग केही हामीले शिक्षा लिने यो सम्बन्ध बनायौँ भने नै के हुन्छ? हाम्रो कामरूपी तृष्णा कम हुँदै जान्छ। त्यस कारणले सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम। अनि कामरूपी तृष्णालाई नष्ट गर्नु भनेर शिक्षा दिनुभयो। त यहाँको प्रसङ्ग थियो धर्मको प्रसङ्ग। त्यस कारणले धर्मम भजस्व सततम, यसलाई भनिन्छ जो विशेष धर्म, जो सतत निरन्तर भज्दछ त्यसलाई भनिन्छ विशेष धर्म। त्यस कारणले हामी सामान्य धर्मबाट विशेष धर्ममा पुग्नु पर्दछ। यस्तो धर्मको आर्जन गर्नको लागि नै मानव तन हो, यो एउटा पुरुषार्थ हो। हिजो हामीले जोडेको प्रसङ्ग यही हो। हाम्रो जीवनका पुरुषार्थ एउटा हो धर्म, अर्को हो अर्थ। अब धर्मको विषयमा धेरै प्रकारका अन्य व्याख्याहरू पनि छन्। त हामीले यति बुझ्यौँ भने पनि, किनकि धर्म आपतकालमा पनि धारण गरिरहने चिज हो, आपत पर्दा छोड्ने चिज होइन। त्यस कारणले धर्म धारण गर्ने चिज हो। धर्म कुनै प्रकारको संस्था होइन, सम्प्रदाय होइन, त कुनै प्रकारको हामीले विभिन्न सङ्घ संस्थामा लिने सदस्यता होइन। धर्म स्वयंले आचरण गर्ने, शास्त्रीय विधानलाई पालन गर्ने, शुद्धका निमित्त, पवित्रताका निमित्त, मर्यादाका निमित्त, ईश्वर प्राप्तिको निमित्त गर्नुपर्ने संस्कार हो, आचरण हो धर्म भनेको। त्यसकारणले आचार प्रथमो धर्म धर्मस्य प्रभुरच्युतः। महाभारतमा आचार नै के हो? प्रथम धर्म हो। त्यो धर्मको अधिपति को हो? प्रभु अच्युतः। भगवान स्वयं कहिले च्युत नहुनेवाला परमात्मा नै त्यो धर्मको अधिपति हो। त्यसकारणले यस्तो पवित्र आचरणद्वारा नै हामी परमात्मासँग सम्बन्ध जोड्दछौँ। यो नै जीवनको कमाई हो। यसरी हामीले एउटा पुरुषार्थ धर्मको विषयमा थोरै चर्चा गऱ्यौँ। अब अर्थ भनेको पनि हिजो चर्चा गरेका थियौँ हजुरलाई। जसले न्यायपूर्वक आर्जन गरेको हुन्छ त्यो अर्थबाट केही अंश आफ्नो लागि मात्रै नभएर धर्मको लागि छुट्याउँदछ। जसले धर्मैको लागि भनेर अर्थ आर्जन गर्दछ त्यो अर्थ नै सर्वोपरि अर्थ हो। त्यसकारणले अर्थ आर्जन नगर्नु भन्ने आउँदैन शास्त्रमा। अर्थ आर्जन गर्नु, तर के को लागि त?
धनं च धर्मैकफलं यतो वै ज्ञानं सविज्ञान मनु प्रशान्ति। भागवत एकादश स्कन्धमा आउँछ। धनं च धर्मैकफलं यतो वै। धन के को लागि त भन्दा यतः जसबाट वै निश्चय नै धर्म बन्दछ त्यसको लागि नै धन हो। धन हो धर्मैको निमित्त। त त्यो धर्म हामीले अघि वर्णन गर्यौं। हरेक चिजले हरेक व्यक्तिले धन त खर्च गरिरहनु भएको हुन्छ, तर त्यसैलाई थोरै बदलिएर धर्म बुद्धिले गर्यौं भने त्यो हाम्रो सदुपयोग भइरहेको छ। त त्यसकारणले धर्म त सबैले गरेका छौं, कि धन पनि सबैले आर्जन गरेका छौं, तर भावना के छ त भन्दा म परिवार पाल्दछु, म यस्तो प्रकारको आफ्नो व्यवस्था मिलाउँदछु, म सुखी हुन्छु, म आफ्नो परिवारलाई घरलाई आफूलाई सुखी बनाउन धन कमाउँछु भन्ने भावना छ। त यो भावनामा पनि हामीले जोडौं कि यो मैले आर्जन गरेको जो धन छ यसले सबैभित्र भएको परमात्माको सेवा गर्नको लागि हो। मेरो छोराभित्र पनि, मेरो वंशभित्र, पति पत्नीमा सबैमा भगवान हुनुहुन्छ, त्यसकारणले तिनको निमित्त हो भन्ने भावना बदल्यौं भने त्यो धन धर्ममै खर्च भएको हुन जान्छ, धर्ममै खर्च हुन्छ। धर्म बुद्धिले खर्च गर्यौं भने धर्म बुद्धिमा खर्च, केवल सुखी हुने भन्ने बुद्धि भयो भने भौतिक बुद्धितामा खर्च भइरहेको हुन्छ। त यस प्रकारले धन कमाउने नै धर्म आर्जन गर्नको निमित्त हो। त यस प्रकारको धनको मूल अर्थ हामीले भागवतका विभिन्न प्रसङ्गहरूमा सुन्दै आएका छौं। जसले अनावश्यक संग्रह गर्दछ, आवश्यक भन्दा बढी संग्रह गर्दछ, त्यो भने शास्त्रीय दृष्टिमा दण्डनीय हुन्छ। धन पनि अनावश्यक संग्रह गर्नु हुँदैन, आवश्यकसम्म संग्रह गर्नु, र त्यो आवश्यकबाट पनि दशांश धर्ममा छुट्याउनु भनेर धनको आर्जनको विधि शास्त्रमा छ। यस प्रकारले 5 प्रकारले धनलाई विभाजन गर्नु भनेर महाभारतमा वर्णन गरिएको छ। के भन्दा एउटा भाइ बन्धुको निमित्त, एउटा स्वयं भगवानको सेवाको निमित्त एक अंश, गुरुको सेवाको निमित्त एक अंश, र आफ्नो आवश्यकताको निमित्त र एक अंश सम्पूर्ण चराचर प्राणीको सेवाको निमित्त आर्जन गरेको धनलाई 5 भाग लगाउनु भनेर धर्म ग्रन्थ महाभारतमा यो वर्णन छ। त्यसकारणले यसरी आर्जन गरेको धन नै हाम्रो पुरुषार्थ हुनेछ। त्यस प्रकारले आर्जन गर्नेको तरिका पनि बताइएको छ, व्यवस्था गर्ने तरिका पनि बताइयो। यसरी धर्म पछिको अर्थरूपी हाम्रो पुरुषार्थलाई पनि यसरी आर्जन गर्नु पर्दछ, न्यायपूर्वक आर्जन गर्नु पर्दछ। आफ्नो परिश्रमद्वारा आर्जन गरिएको धन अमृत तुल्य हुन्छ भन्ने वर्णन हामीले हिजो पनि गर्यौं। त्यस्तै अर्को हाम्रो पुरुषार्थ छ काम भन्ने, यो पनि पुरुषार्थ हो। अब काम शब्दको अर्थ धेरैले पहिले सोझो रूपमा बुझ्नुहुन्छ, काम भनेको वासना हो भन्ने बुझ्नुहुन्छ, परन्तु काम भनेको वासना मात्रै होइन। काम शब्दको अर्थ हो इच्छा, कामना पनि भनिन्छ जसलाई, त्यही काम शब्दबाटै कामना बन्यो। त्यसकारणले कामना पनि कस्तो प्रकारको कामनालाई पुरुषार्थ भनिन्छ। कामलाई भन्दा यसको चर्चा पहिले पनि गरेका थियौं हामीले, काम क्रोध लोभ मोहलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा। त यस प्रकारको काम जो छ, इच्छा जो छ, त्यो पनि शास्त्र अनुकूल र ईश्वर अनुकूल भएर गरिएको इच्छालाई पुरुषार्थ भनिन्छ। भगवानको शरणमा परेको भक्तको 6वटा लक्षण मध्ये एउटा हो आनुकूल्यस्य संकल्प, भनेको शास्त्रको अनुकूलको संकल्प गर्छु भनेर विचार गर्नु एउटा संकल्प हो। किनकि शास्त्र कोही व्यक्तिले बनाएको होइन, यो कुरा पहिले पनि बताइयो। शास्त्र गुरु परम्पराद्वारा स्वयं भगवानबाट ब्रह्माजी अनि नारदजी अनि व्यासजी हुँदै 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 ऋषि परम्परा हुँदै हुँदै गुरुसम्म आएको यो ज्ञान हो शास्त्र। त्यसकारणले शास्त्र झुटो हुँदैन। हामीले नबुझेर कतिपय कुरा हामी भ्रममा पर्दछौँ, यस्तो अर्थ त्यसको बुझ्दैनौँ, गहन अर्थ, अनि त्यो
हामीलाई झुटो लाग्छ, अमान्य लाग्छ, पालन गर्न नसकिने जस्तो लाग्छ, तर ती सबै अर्थ हामीले नबुझेर पनि त्यस्तो लाग्दछ कदापि, परन्तु शास्त्र कहीँ पनि कुनै दृष्टिमा नि गलत हुँदैन। कसैले व्याख्या नै गलत गरिदिनु भयो, त्यसपछि मानिसलाई गलत पनि छ शास्त्रमा कतिपय कुरा भन्ने लागेको छ। जस्तै उदाहरणमा गरुड पुराण मैले आफूले पनि धेरै पटक अध्ययन गरेँ दोहोऱ्याएर। सती प्रथाको व्याख्या गरुड पुराणमा आउँदछ। अब पहिले मानिसहरूले कस्तो व्याख्या गरे भने श्रीमान नभएपछि त्यो सती जानै पर्छ भन्ने खालको परम्परा पनि पहिले चल्यो, तर यो शास्त्रले चलाएको थिएन। शास्त्रमा यस्तो आज्ञा वर्णन छैन। व्यक्तिवादले चलाए, थोरै बुझेर धेरै जान्नेवाला बनेर चलाए, तर शास्त्रमा गरुड पुराण अहिले पनि छ, गरुड पुराणमा यस्तो छैन। जानै पर्छ भन्ने छैन। किन शास्त्रमा यस्तो व्याख्या गरियो होला जस्तो लाग्दथ्यो पहिले मलाई पनि। ओहो, कोही एकजना शरीर छुट्यो त छुट्यो, अब बाँच्नेवालाले पनि बाँच्न नपाउने यस्तो पनि व्याख्या शास्त्रमा किन राखियो भन्ने मलाई पनि लागेको थियो, तर शास्त्रमा यो व्याख्या यसरी छैन। के छ भन्दा शास्त्रमा यो वर्णन छ कि बाध्यतामा परेका कोही, अब हेर्नुहोस्, जस्तै कसैलाई अतिशय बाध्यता के पर्दछ भने जसले जीवनमा एकमात्र पतिलाई वर्ण गरेरै आफ्नो जीवन पुरा गर्दछु, जीवनमा दोस्रो पति अथवा पत्नी वर्ण गर्दिन भन्ने जो सङ्कल्प हुन्छ, त्यस्तो व्यक्तिको यदि अरू कुनै सहारा पनि थिएन, उसका अरू कुनै वंश थिएन, जम्मा एकल पति पत्नी थिए, अरू कुनै परिवार नहुँदै त्यो पतिको पनि मृत्यु भयो भने अब जो उनको सङ्कल्प थियो जीवनमा एक मात्रै पति वर्ण गर्ने, अत अब उनको लागि कुनै सहारा भएन, पतिको देहान्त भयो भने अब यदि भर्खर कि कतिपय नारीमा पनि यस्तो घटना घट्दछ भने त्यस्ता नारीहरूले कसरी धर्म बचाउने भन्ने खालको जुन पहिले मानिसमा एउटा सतीत्व प्रथा थियो आफैमा, के त भन्दा यो ब्रह्मचर्य पालना गर्छु भन्ने अठोट हुन्थ्यो, त्यो बचाउनको निमित्त कोही सती जान पनि तयार हुन्थे। त्यसकारणले सती जान चाहेमा कसरी जान सकिन्छ भन्ने व्याख्या शास्त्रमा छ, न कि सती जानै पर्छ भन्ने व्याख्या होइन, छैन। आफ्नो जीवनको यो व्रत पुरा गर्नलाई अब किनकि एकल नारी अरू वंश यदि उसको छैन भने अब ऊ बाँच्न गाह्रो हुन्छ। कुपुरुषले परपुरुषहरूले उनलाई जबरजस्ती बलात्कार आदि गर्न सक्छन् भने यसबाट बचेर जीवनको प्रतिज्ञा पुरा गर्छु भन्न चाहनेले सती जान यदि खोज्दछन् भने तिनको लागि सती जाने विधान छ। त्यो पनि गर्भवती छिन् भने सती नजानु भन्ने शास्त्रमा वर्णन छ, तर व्याख्या त्यस्तो भएन, मानिसले त्यस्तो चलाए। त्यसकारणले हामीले शास्त्र पनि झुटो, शास्त्रका कुरा पनि कति कठोर अमान्य भन्न थाल्यौँ। स्वयं शास्त्र राम्रोसँग विचार गरेनौँ, बुझेनौँ, सुनेनौँ। त्यसकारणले त यो कुरा गलत थियो, त्यसकारणले समाजबाट पनि हट्यो। वास्तवमा शास्त्रमा पनि त्यो छैन। त्यसकारणले शास्त्र कुनै हालतमा झुटो हुँदैन। हाम्रो बुझाइ गलत भएको हुन्छ, थोरै बुझेका हुन्छौँ। जस्तो अस्ति हजुरहरूलाई बताएँ एउटा प्रसङ्ग, कुनै पुस्तकको अध्ययन गर्दै जानेवालाले अगाडिको पेजसम्म पढेछ, पछाडिको पेज नपढिकन, अनि त्यहाँ लेखिएको थियो गीता पढ्यो भने बौलाइन्छ भनेर। उनले भन्दै हिँडेछ गीता पढ्यो भने बौलाइन्छ। अनि गीताको मर्मज्ञले सुन्नु भएछ, के भन्दैछौ यो भनेको, मैले किताबमै पढेको हो, गीता पढ्यो भने बौलाइन्छ भनेर लेखेको छ किताबमा। त विद्वानले बोलाएर भन्नुभयो खै कुन किताब हो, लिएर आऊ। अब त्यो आधा पढ्नेले लगेर दियो। त्यसपछि विद्वानले हेर्नुभयो, कहाँ छ भन्दा उसले देखाउन पनि सफल भयो, यो पेजमा यहाँ छ। अनि पछाडि पल्टाएर देखाउनु भयो, पढ्यौ तिमीले? उसले पछाडि पढेकै थिएन। पछाडि लेखिएको थियो त्यसको भावार्थ बुझिएन, अपवित्र अवस्थामा पढियो भने बौलाइन्छ भनेको। अर्को अर्थ गीता पढ्यो भने बौलाइन्थ्यो। यो कुरा पहिले पनि समाजमा चलेको कुरा हो। किन भनेको, के अर्थमा भनेको भन्दा गीता पढेपछि ज्ञानी हुन्छ, सज्जन हुन्छ, यो तुच्छ जगतबाट वैरागवान हुन्छ, विरक्त हुन्छ। त्यसपछि यो संसार नै सत्य हो भन्ने छाप परेको, दिमागमा यो छाप परेका अज्ञानीहरूले के भन्छन्,
एक वैरागीलाई एक सन्तलाई देख्यो भने बौला भन्छन्। त्यस अर्थमा गीता पढ्यो भने बौलाइन्छ भनेका हुन्। वास्तवमा साँच्चै नै उसको दिमाग नै मस्तिष्क नै खराब हुने, ड्यामेज हुने, विचार गर्नै नसक्ने प्रकारले बौलाउने होइन शास्त्र पढेर, गीता पढेर। तर भनिन्थ्यो किन भन्दा किनकि ज्ञानीको दृष्टिमा अज्ञानी बौलाइरहेछ र अज्ञानीको दृष्टिमा ज्ञानी बौला भइरहेको हुन्छ। यस अर्थमा भनिन्थ्यो। कतिपयले यस्तै बुझ्दथे र गीता पढ्नु हुँदैन भन्ने एक लहर पनि कुनै समयमा थियो। यसकारणले शास्त्र झुटो हुँदैन। त हामी भन्दैछौँ शास्त्र अनुकूलको प्रतिज्ञा गर्नु, सङ्कल्प गर्नुलाई नै हाम्रो एउटा पुरुषार्थ हो, काम रूपी पुरुषार्थ। कस्तो काम, कस्तो इच्छा भन्दा जो शास्त्र अनुकूल, गुरुको अनुकूल भएर गरिने जो इच्छा हुन्छ त्यो पुरुषार्थ नै हुन्छ, जीवनको पुरुषार्थ। त्यसकारणले हामीले भगवत सेवा रूपी पुरुषार्थ, इच्छा, सदिच्छाद्वारा यो जीवनमा पुरुषार्थ गर्न जरुरी छ। यो पनि एउटा पुरुषार्थ हो, काम पनि। गीताको वर्णन पहिला पनि गर्यौँ हामीले। धर्मा विरुद्धो भूतेषु कामोस्मि भरतर्षभ। हे अर्जुन, जो धर्मको अविरुद्ध छ, धर्ममा जो विरुद्ध छैन, त्यस्तो काम म नै हुँ। स्वयं भगवानको वचन छ। त्यसकारणले काम इच्छा खराब होइन। कस्तो त भन्दा तुच्छ वस्तुमा गरिएको, केवल जगतको भोग विलासमा भएको इच्छा नै त्यो निरर्थक हो। त भन्न त गीतामै भनिन्छ। त्यसकारणले काम रूपम दुराशदम जहि शत्रुम महाबाहो काम रूपम दुराशदम। हे महाबाहु, यो काम रूपी शत्रुलाई त्याग गर भनेर भगवानकै आज्ञा छ। त त्यो काम रूपी शत्रु भनेको के त भन्दा जगतको प्यास, जगतको इच्छा जो छ त्यसलाई छोडेर यो इच्छा भगवत प्राप्तिको इच्छा बन्यो भने यो निरर्थक हुँदैन, यो पुरुषार्थ हुन्छ। त्यसकारणले इच्छा नै नहुने बन्नको लागि यो जगतमा धेरै कठिन छ, धेरै कठिन छ। इच्छा रहित हुनु भनेको अत्यन्तै कठिन कुरा हो। त्यसकारणले त्यो इच्छालाई बदलेर परमात्मा प्राप्ति, ज्ञान प्राप्ति, आत्मा अनुभव रूपी इच्छामा इच्छालाई परिणत गर्नु पनि जीवनको पुरुषार्थ हो। यस प्रकारले धर्म, अर्थ, काम, अर्को मोक्षको दुई रूप हामीले भन्दैछौँ। एउटा हो आत्मा अनुभव, यो पुरुषार्थ हो। आत्माको अनुभव गर्नु यो पनि मोक्ष रूपी पुरुषार्थ हो। त्यसकारणले यो मोक्ष दुई प्रकारको बताइँदैछ। म आत्मा हुँ भनेर राम्रोसँग, दृढसँग यो कुरालाई छर्लङ्ग भएर बुझेर अनि स्वयंको अनुभूति गर्नु यो एक प्रकारको पुरुषार्थ हो, जसलाई आत्मानुभव भनिन्छ, आत्माको अनुभव। किनकि आत्मा यस प्रकारको स्वयंमा अजर छ, अमर छ, अविनाशी छ। तथापि यो कुरा नबुझ्दा हामी के छौँ? भयभीत छौँ, पीडित छौँ। अनि शङ्काले, रोगले ग्रसित छौँ, स्वयंलाई नचिन्दा, स्वयंलाई नजान्दा। शरीरमा भएको कष्टलाई नै आफ्नो कष्ट भनेर बुझिरहेका हुन्छौँ। अनि शरीरको जन्म मृत्युलाई नै आफ्नो जन्म मृत्यु भएको भन्ने बुझ्दछौँ। परन्तु शरीरको जो जन्म मृत्यु हो त्यो पनि परिवर्तन भएको मात्रै हो। यही संसारबाट बनेको यो शरीरको जो अंश थियो त्यो त्यही संसारको प्रकृतिमा गएर मिसिएको मात्रै हो, त्यो पनि मृत्यु भएको होइन। मृत शब्दको अर्थ के हो संस्कृतमा भन्दा मृत शब्दको अर्थ हुन्छ माटो। त संस्कृत भाषामा जस्तै मृतिका लेपन, मृतहरण आदि शब्द आउँछ नि। मृत भनेको माटो, मृत भन्छौँ नि हामी, मृत पुरुष, मृत शरीर। त्यसकारणले माटो माटोमै गएर मिसिनुलाई नै मृत भनेको। ध्यान दिनु। मृत्यु, अब शब्द छ मृत्यु भयो भन्छौँ नि, मृत्यु हुन्छ भन्छौँ। अब यो शब्द आउँछ व्याकरणमा, यो मिश्रणयो भन्ने धातु छ संस्कृत व्याकरणमा। त मिश्रण र अमिश्रण भन्ने अर्थमा यो जब मृतसँग यु शब्द धातु जोडिन्छ त मृत्यु हुन्छ। माटोमा माटो मिसिनुलाई नै मृत्यु भनेको हो बास। त्यसकारणले हामी भयभीत छौँ मरिन्छ भनेर। कहाँ मरिनु? भएको केही पनि होइन, त्यहीँबाट आएको थियो त्यहीँ गएको हो।
यी शरीरमा भएका तत्त्वहरू आफ्नो आफ्नै घर गएका हुन्। जसरी छोरी माइतीबाट कहिलेकाहीँ घरबाट माइती आउँछिन् फेरि घरै जान्छन्, त्यस्तै हामी पनि माइत आए जस्तै यो शरीरमा यी अनेक तत्त्वहरूलाई स्वीकार गरेका छौँ शरीर रूपी। त यो जल छ, जो रस तत्त्व छ हाम्रो शरीरमा, त्यो रस तत्त्व जलमै गएर मिश्रित हुन्छ। तेज तत्त्व तेजमै गएर मिश्रित हुन्छ। अनि यो जति माटोबाट उत्पन्न भएका अंश छ त्यो माटोमै गएर मिसिन्छ। हावा हावामै गएर मिसिन्छ। आकाश आकाशमै मिसिन्छ। घटे भिन्ने यथाकाश आकाश स्यात् यथा पुरः यथा मृते। यसरी एवं देहे मृते, जब देह समाप्त हुन्छ त्यसपछि यो घटाकाश गएर महाकाशमा मिसिन्छ। अर्थात् यो जो सानो आकाश छ हामीमा, घडाभित्रको आकाश छ, आकाश भनेको के, खाली भागलाई आकाश भनिन्छ। अवकाश इति आकाश, अवकाश भनेको पनि खाली भाग। खाली भाग कहाँ कहाँ छ भन्दा हाम्रो कानभित्रको प्वाल खाली भाग नि आकाश हो, नाकभित्रको प्वाल खाली भाग नि आकाश हो, मुखभित्रको प्वाल खाली भाग नि आकाश हो। खाली जति सबै आकाश हो। त्यस कारणले अब जब शरीर नष्ट नहुँदासम्म के छ, एउटा घडामा आकाश छ। हाम्रो यो शरीर रूपी घडामा साना साना आकाश छन्। तर जब शरीर रूपी घडा नष्ट हुन्छ त्यसपछि यो सानो आकाश घटमा भएको, घडामा भएको आकाश चाहिँ गएर महाआकाशमा मिल्दछ। त्यस कारणले मृत्यु भन्ने छैन। हामीले यसलाई डर त्रासको रूपमा स्वीकार गरेका हौँ। शरीरको परिवर्तनलाई नै मृत्यु भनेर भयभीत भइरहेका छौँ। स्वयंको मृत्यु छैन, आत्माको मृत्यु छैन। यो कुरा बुझेर ओहो म त स्वयं आनन्द स्वरूप हुँ, म त स्वयं यो परमात्माको अंश हुँ, त्यसकारणले परमात्मा नै मेरो रक्षक हो, परमात्मा नै मेरो आश्रय हो र परमात्माको नै म एक अंश, त्यो आनन्दको अंश हुँ। त्यसकारणले त्यो आनन्द परमात्माबाट अवश्य प्राप्त गर्दछु। यो हाम्रो स्वरूप हो। त अब कोही यसरी परमात्मा नबुझिकन स्वयंको मात्रै आनन्दको अनुभूति जसले गर्नुहुन्छ त्यसलाई भनिन्छ आत्मानुभव। म नित्य छु, मुक्त छु, बन्धनदेखि रहित छु, म यो शरीर होइन, मन होइन, बुद्धि होइन, इन्द्रिय होइन, त्यसकारणले यो सबैभन्दा अलग तत्त्व हुँ, म स्वयंमा मुक्त हुँ भनेर अनुभव गर्नेलाई भनिन्छ आत्म अनुभव, आफ्नो मात्रै अनुभव। यो पनि एउटा पुरुषार्थ हो। पहिलो हाम्रो लागि हाम्रै आफ्नो स्वयंको स्वरूपको पहिचान हुनुपर्दछ, आत्मा अनुभव हुनुपर्दछ। त आत्मा अनुभव भएर मात्रै परमात्माको पूर्ण आनन्द प्राप्त गर्न सक्दैनौँ। त्यसपछि अनि हामी परमात्माको आनन्दसँग जोडिनु पर्दछ। आफ्नो अनुभव त भयो, छर्लङ्ग भयो, ए आत्मा भनेको यस्तो हो, कस्तो हो, जस्तै एउटा बदामको दानाको उदाहरणलाई लिन सक्छौँ। त्यो बदामको खोस्टा फुटाएपछि दाना अलग छ, खोस्टा अलग छ। जस्तै अर्को उदाहरण हुन सक्छ, आत्मा र शरीरको सम्बन्ध कसरी छ भन्दा जस्तो नरिवललाई राम्रोसँग फुटाउन जान्नेवाला व्यक्तिले फुटायो भने नरिवलको पनि खोस्टा अथवा त्यसको खोल अलग हुन्छ र नरिवलको पनि भित्रको खाने जो डल्लो हुन्छ त्यो अलग हुन्छ, खोल अलग हुन्छ। त्यस्तै गरी हामी आत्मा पनि शरीरभन्दा अलग तत्त्व हो। शरीरमा रहँदा रहँदै पनि शरीरभन्दा भिन्न हो। त्यसकारणले शरीरको सुख दुःखले आत्मालाई स्पर्श गरेको हुँदैन। यसले यो शरीरको जो संसर्ग छ यो हाम्रो मन बुद्धिले ग्रहण गरेको हुन्छ। त यस प्रकारले आत्मा यस प्रकारको स्वयंमा आफैमा आनन्द मुक्त स्वरूप छ भनेर अनुभव गर्नुलाई आत्मा अनुभव भनिन्छ। अब यतिले मात्रै पुग्दैन भनेर जसले योभन्दा जो विराट छ, किनकि उपनिषदमा वर्णन छ आत्मा भने अणु छ रे, एषोणुरात्मा चेतसा वेदितव्य। आत्मा चाहिँ अणु छ, परमात्मा चाहिँ के छ, परमात्मा विभू छ। हामी प्रार्थना गर्छौँ नि, नमामि शमीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्मवेद स्वरूपम। विभुम व्यापकम भगवानलाई चाहिँ भनिन्छ विभुम व्यापकम, जो विभु भनेको विराट र व्यापक हुनुहुन्छ।
भगवान चाहिँ विराट हुनुहुन्छ, आत्मा चाहिँ के छौँ? स्वराट छौँ। स्वराट भनेको स्वयंमा प्रकाशवान त छौँ तर विराट छैनौँ। आत्मा विराट छैन, आत्मा चाहिँ के छ? अणु छ। एष अणु आत्मा उपनिषदको मन्त्र हो यो। हामी प्रत्येक जीवमा छुट्टा छुट्टै छौँ। न्याय दर्शनले पनि भन्छ जीवस्तु प्रति शरीर भिन्न। जीवात्मा त प्रत्येक शरीरमा छुट्टा छुट्टै आफ्नो अस्तित्वमा छ। हामी जीवात्मा छन त पूर्ण परमात्माकै अंश हुनाले परमात्माका कयौं लक्षणले युक्त छौँ। जन्म मृत्यु जरा व्याधि भोक प्यास रोग शोकदेखि रहित छौँ, परन्तु परमात्माको जस्तो विराटता छैन। त्यसकारणले परमात्माको जस्तो पूर्णता पनि छैन। त्यसकारणले त्यो पूर्णताको लागि पूर्ण परमात्माको आश्रय ग्रहण गरेर, परमात्मासँग सम्बन्ध जोडेर, परमात्माको भजन गरेर मात्रै परमात्माको पूर्णताको अनुभव गर्न सक्दछौँ। त्यसकारणले यो बुझेर अब परमात्माको आनन्दको अनुभूति प्राप्त गर्नुलाई भनिन्छ ईश्वरानुभव। ईश्वरको अनुभव, ईश्वरको अनुभव गर्नका निमित्त नै हामी पहिलेदेखि नै यही चर्चामा जोडिएका छौँ। हामी ईश्वरप्रति कसरी अटल भक्ति गर्न सक्छौँ, त्यो ईश्वरको जो आनन्द छ त्यसको प्राप्ति र अनुभव कसरी गर्न सक्छौँ, यसैको निमित्त नै हामीले यो प्रसङ्गलाई अस्तिदेखि पनि जोडिरहेका छौँ। त आज यो पुरुषार्थ स्वरूपमा पनि हामी आत्मा अनुभव र ईश्वर अनुभव मध्ये ईश्वर अनुभवको चर्चामा पुगेका छौँ। अब आत्मा अनुभवको कुरा प्राय बुझ्नुभयो र ईश्वर अनुभव भनेको ईश्वरका जो लक्षणहरू छन्, गुणहरू छन्, जो दया करुणा आदिका महिमा छन्, त्यसलाई एक एक गरेर श्रवण गर्दै जाँदा ईश्वरको अनुभव हुन्छ। यो पनि जीवनको पुरुषार्थ हो, किनकि भगवानमा नै त्यो एक प्रकारको अद्भुत विलक्षण छ जो हामीमा छैन। हामीमा छैन, के छैन भन्दा अब हेर्नुहोस्, भगवानको विशेषता र हामी आत्माको विशेषतामा के फरक छ? भगवानमा एउटा विशेषता त सबैभन्दा पहिला हामीले जसलाई, जुन भगवतीलाई आमा मान्दछौँ, त्यो आमाको पति भगवान नै हो, आत्मा होइन। कतिले भन्नुहुन्छ नि आत्मा नै परमात्मा हो भनेर, तर आत्मा नै परमात्मा किन हुन सक्दैन? किनकि पुत्र कहिले पनि पिताको पिता चाहिँ हुँदैन। पुत्र आफ्नो पिताको पनि पिता चाहिँ हुन कहिल्यै सक्दैन, किनकि हामी परमात्माको पुत्र हो, अंश हो, टुक्रा हो। त्यसकारणले अब फेरि हामी आफ्नै पिताको, परमात्माको पिता हामी हुन सक्दैनौँ। किनकि हामीले जसलाई मातालाई, लक्ष्मी भगवती सरस्वतीलाई माता भनेका छौँ, उसको पति परमात्मा हो, जीवात्मा होइन। ध्यान देऊ, त हामी जीवात्मा आफ्नो आमाको पति हुन सक्दैनौँ, त्यसकारणले हामी परमात्मा हुन सक्दैनौँ। परमात्मा आफूलाई भन्नु अपराध हो। आफूलाई परमात्मा भन्यो भने आफ्नो मातालाई कति अपमान गरेका हुन्छौँ। त्यसकारणले परमात्माको हामी दास हो, पुत्र हो, सेवक हो। यसरी परमात्माको महिमा अझै बुझ्नु जरुरी छ। अब परमात्मामा, भगवानमा अर्को विशेषता के छ कि शेष पर्यङ्क शयनत्वम्। अब जो 1000 फणा भएको शेषजी हुनुहुन्छ, त्यसलाई आसन बनाएर त्यसमाथि विराजमान हुने अधिकार हाम्रो छैन। हामी जीवात्माले त्यो अधिकार पाएका छैनौँ। अरू कोही मुक्त पुरुषलाई पनि शेषजीले स्वीकार गर्नुभएको छैन आसन बनेर। ती 1000 फणा भएको शेषजीले केवल भगवानलाई स्वीकार गर्नुहुन्छ, भगवानलाई नै आफ्नो शरीरमा धारण गरेर आफू आसन बन्न तयार हुनुहुन्छ। हामी जीवात्मा के छौँ? संसारमा त्यस्तो डरलाग्दो 2-4 वटा सर्प देख्यौँ भने भयभीत हुन्छौँ। मुक्त पुरुष पनि त्यो शेषको शय्यालाई स्वीकार गर्न त्यसको अधिकारी बन्न सक्दैन। त्यसकारणले आत्मा र परमात्मामा यो भिन्नता छ। अर्को सुन्नुहोस्, अब आत्मा हामी मुक्त पुरुष भए तापनि हामीले के गर्न सक्दैनौँ? कौस्तुभ मणिलाई धारण गर्न सक्दैनौँ। कौस्तुभ मणिलाई धारण गर्ने अधिकार केवल भगवानको नै छ। पहिला पनि बताए जस्तो लाग्छ हजुरहरूलाई, समुद्र मन्थनको प्रसङ्ग आउँछ भागवत विष्णु पुराण आदिमा। 14 रत्नहरू प्रकट भए, पारिजात, कामधेनु गाई,
त्यस्तै बारुणी मदिरा आदि आदि प्रकट हुने क्रममा नै अन्तिम अवस्थामा गएर कौस्तुभ मणि पनि समुद्र मन्थनमा प्रकट भए। त्यो कौस्तुभ मणिलाई प्राप्त गर्न सबै देवी देवता सिद्ध मुनि सबैले चाहनुभयो, परन्तु कौस्तुभ मणिलाई कसैले उचाल्नै सकेनन्। अरू कुनै जीवात्मा भनेको देवी देवता पनि, अरू कुनै देवताहरूले पनि उचाल्न पनि सक्नु भएन, हल्लाउन पनि सक्नु भएन। परन्तु जब भगवान हरिनारायण आइबक्सियो, कौस्तुभ मणि आफै उठेर गएर भगवानको वक्षस्थलमा विराजमान हुनुभयो। यस कारणले कौस्तुभ मणि धारण गर्ने अधिकार केवल भगवानमा नै छ, हामी जीवात्मामा छैन, मुक्त पुरुषमा पनि छैन। यस प्रकारले भगवान र हामी जीवात्मामा यो फरक छ। हामी मुक्त भइसके तापनि शरीरको जो धर्म छ, रोग शोक चिन्ता भयदेखि रहित भएर मुक्त भएको आत्मा जीवात्मा, यो परपुरुष परमात्मा, यो जो महान पुरुष पनि परमात्मा नै हुन चाहिँ सक्दैन। अर्को लक्षण हेर्नु, अर्को लक्षण ब्रह्मसूत्रमा बताइएको छ, भेद व्यपदेशाच। त्यसकारणले जीवात्मा र परमात्मामा भेद पनि छ। चको अर्थ भेद व्यपदेशाच, व्यासजीको ब्रह्मसूत्र हो। यो वेदान्त ग्रन्थको सर्वोपरि ग्रन्थ हो। त्यसकारणले जीवात्मा र परमात्मामा भेद छ। यी विविध कारणले भेद छ। अर्को भेद छ के त भन्दा ब्रह्मसूत्रमै व्याख्या छ, सृष्ट्यादि व्यपदेशाच। हामी स्वयं मुक्त नै भइसकेको भए तापनि यो संसारको सृष्टि गर्ने अधिकार हामीमा छैन, हामीसँग त्यो सामर्थ्य छैन। यदा कदा सानातिना कुनै लोकको सृष्टि समेत कयौं महापुरुषहरूले गर्न सक्नुहुन्छ, यस्तो प्रसङ्ग यदा कदा प्राप्त हुन्छ। परन्तु सम्पूर्ण ब्रह्माण्डको अधिपति हुने अधिकार जीवात्मामा छैन। त्यसकारणले अब जीवात्मा मुक्त भएपछि के हुन्छ त भन्दा, जीवात्मा अथवा हामी मुक्त भएर परमात्मामा नै प्राप्त भएर परमात्मामा पुगेर परमात्मामा लीन भएर बस्दा पनि आफ्नै अस्तित्वमा बसिरहेका हुन्छौँ। भगवानको धाममा पनि जीवात्मा पुगेर आफ्नो आफ्नो अस्तित्वमा बसिरहेका हुन्छन्। भगवान सर्वोपरि राजाधिराज भएर विराजमान होइबक्सन्छ, हामी भगवानकै सेवक भएर बसिरहेका हुन्छौँ। त्यसकारणले भगवानको त्यो दिव्य स्वरूपको आनन्द, दर्शनको आनन्द पाएका हुन्छौँ। भगवानको कैंकर्यमा कुनै प्रकारको कष्ट त्यहाँ परमधाममा हुँदैन। परमधाममा भोक हुँदैन, प्यास हुँदैन, रोग हुँदैन, शोक हुँदैन, जरा हुँदैन, जन्म मृत्यु हुँदैन। त्यसकारणले मुक्त भएका पुरुष, परमात्माको धाम प्राप्ति गरेका पुरुष भगवानको नित्य सेवा, जसलाई कैंकर्य भनिन्छ, किङ्कर भाव, सेवा भावले रहन्छन् भने ती परमात्मालाई नै प्राप्त भएर परमात्मामा विलीन भएकाको पनि के हुन्छ, अस्तित्व छुट्टै हुन्छ। कसरी? उदाहरणको लागि मान्नुस्, एउटा कागतीको दाना छ। कागतीको दानाभित्र बियाहरू छुट्टै छुट्टै हुन्छ। जसरी सुन्तलाको केस्राभित्र अब देख्न त एउटै हुन्छ। त्यसकारणले अद्वैत सिद्धान्तले भन्नुहुन्छ कि यो परमात्मा र आत्मा एउटै हो, किनकि आत्मा गएर परमात्मामा मिलेपछि एउटै हुन्छ, प्रकृति पनि परमात्मामा मिलेपछि एउटै हुन्छ भनेर पुष्टि गरिन्छ। जो त्यो पुष्टि आफ्नो ठाउँमा ठिक छ, परन्तु अस्तित्व त्यहाँ छुट्टा छुट्टै हुने हुनाले यो तीनवटा तत्त्व नै सत्य छ।